सबैलाई नमस्कार. आज हाम्रो यो प्रोग्राम चाहिँ हाम्रो प्लास्टिक ब्याङ्क इनागुरेट प्रोग्राम हामीले 12 डिसेम्बरदेखि सुरु गरेको प्रोग्राम थियो र हामीले धेरैवटा स्कुल्सहरू लागुन्जेलमा हामीले स्कुल्समा नि एक्टिभिटिजहरू यो सफाइमाथि राख्यौँ र प्लास्टिक्सबाट चाहिँ हामीले यो तिनवटा बेसिक गरी तिनवटा कुरालाई हामीले ध्यानमा राख्यौँ. यो तिनवटा आर रिड्युस रियुज र रिसाइकललाई ध्यानमा राख्दै हामीले प्रोग्राम गरेको थियौँ र सबैजनाले सपोर्ट दिनुभएको छ र हामीले प्लास्टिकबाट के कुराहरू बनिन्छ भन्ने कुराको पनि मटेरियलहरू डेमोन्स्ट्रेट गरेछौँ. टी सर्टहरू भयो, पार्किङ टाइल्स भयो है, बोर्डहरू भयो, प्लाइवुडहरू भयो, यो हामीले प्लास्टिकबाट पानीको बोतलबाट बनाएको जतिवटा प्रडक्ट मटेरियलहरू थियो हामीले त्यो डेमोन्स्ट्रेट गऱ्यौँ. अहिले हजुरहरूले हेर्न पनि सक्नुहुनेछ यहाँनिर, हामी देखाउँछौँ त्यहाँनिर. अनि हामीले आज यो जिएमसीले हामीलाई सपोर्ट गरेको कारणले गर्दा आज हामीले प्लास्टिक ब्याङ्क पनि ल्याएर अहिलेको लागि हामीले 4 जग्गामा हामीले इन्स्टल गर्दैछौँ है. लाल बजार, एमजी मार्ग, गणेशटक र आगामी दिनमा नि हामीले उहाँहरूले डिमान्ड गरे अनुसारले हामी यो प्लास्टिक ब्याङ्क चाहिँ विशेष गरी मान्छेलाई जेनरल अवेरनेस हाम्रो एउटा मोटिभ छ कि जतासुकै प्लास्टिक्सहरू बोतलहरू नफ्यालिदिनुहोस्, यसलाई जोगाएर राखिदिनुहोस् ताकि हामीले त्यसलाई रियुज पनि गर्न सक्यौँ, त्यसलाई रिसाइकल गरेर केही नयाँ कुराहरू बनाउन सक्यौँ र आफ्नो वातावरणलाई पनि सफा राख्न सकौँ भन्ने हाम्रो एउटा मेन मोटिभ रहेको छ. यो लक्ष्य अर्गनाइजेसन दिल्लीबाट सुरु गरेको दिल्ली बेस्ड अर्गनाइजेसन हो. यसको फाउन्डर हुनुहुन्छ हाम्रो सुमन शेखर सर हुनुहुन्छ है. अनि इभेन्ट म्यानेजर छ हाम्रो अनुराग मौर्य र सिक्किमबाट म दीपक ढकाल उहाँहरूलाई कोअर्डिनेट गर्दै आज यो यसपालिको हाम्रो अर्डर चाहिँ गान्तोकलाई इन एन्ड अराउन्ड गान्तोकमा बेस्ड थियो. स्कुल्सहरूदेखि लिएर सबैहरू गऱ्यौँ. फ्युचरमा हाम्रो जिएमसीले अर्डर दिएअनुसारले हामीले अझै धेरैवटा जग्गामा यस्तो प्लास्टिक ब्याङ्कहरू राख्ने र मोटिभेसन यो अवेरनेस प्रोग्रामहरू अझै गर्ने हामी तयारी गर्दैछौँ. हजुर हुन्छ. प्लास्टिक ब्याङ्कको लक्ष्यले जुन चाहिँ एउटा इनिसिएटिभ लिएको छ है, एकदमै राम्रो लाग्यो. लक्ष्यसँग हामी सायद अस्ति अगाडि माथि गणेशटकमा पनि प्रोग्राम गरेको थियो है. उहाँले एउटा एनएच यो ब्रान्च इन्स्टिट्युटकोसँग लिएर राम्रो मेसेज दिनुभएको थियो. एकदमै खुसी लाग्यो र हामीले यो सिएम साहबको पनि एउटा सपना है प्लास्टिक ब्यान गर्ने फर्स्ट जेन यो 2022 फर्स्ट जेनदेखि स्टार्ट गरेको प्लास्टिक बोतल ब्यान गरेको छ. इनिसियल स्टेज चाहिँ अब पानीको बोतलदेखि स्टार्ट गरेको छ है. अन्त यो जतिवटा जति यो प्लास्टिकले गर्दाखेरि नै अहिले डिजास्टर्स मेन अब मनसुन लाग्नु आँट्यो. हामीले जहिले पनि सफा गर्न जाँदाखेरि प्लास्टिकले गर्दा नै खोला खोल्साहरू बन्द भइरहेको हुन्छ है. झोडा जतिवटा प्लास्टिक बोतल प्लास्टिकको चिजले नै प्रब्लम हुँदैछ. त्यसले गर्दाखेरि अब प्लास्टिक चाहिँ म जतिजना भ्युवर्सहरू छ जति अब सबैजनालाई म रिक्वेस्ट है, प्लास्टिक चाहिँ प्लिज तपाईँले एउटा सेग्रिगेट गरेर अब लक्ष्यले यो राम्रो एउटा इनिसिएटिभ ल्याएको छ कि चाहिँ स्पेसली प्लास्टिक सेग्रिगेसनकै लागि हो. अरू सामान नहाली तपाईँ जतिवटा प्लास्टिक वेस्ट छ यसमा हालिदिनुहोस् भनेर पनि म जिएमसीको तर्फबाट पनि रिक्वेस्ट गर्न चाहन्छु है. अन्त यो लक्ष्य टिमले जुन चाहिँ इनिसिएटिभ ल्याएको छ एकदमै राम्रो लाग्यो सबैजनाको लागि. अब मेन चाहिँ अवेरनेस चाहिँ आउनु पऱ्यो सफाइको लागि है. हामीले यसरी नत्ति गरेर सफा हुन्छ जस्तो लागेन है. र सबैजनाकोमा इन्डिभिजुअल अवेरनेस चाहिँ आउनुपर्छ भनेर म त्यो रिक्वेस्ट गर्दै धन्यवाद दिन चाहन्छु लक्ष्य टिमलाई. थ्याङ्क यू. प्लास्टिक ब्याङ्कको जुन उद्घाटनमा उपस्थित हाम्रो अनेबल डिप्टी मेयर म्याडम, अनेबल काउन्सिलर सर, र जिएमसीको स्टाफ अनि प्रेस मिडियाका सबै साथीहरूलाई र मेरा जिएमसीका सफाई कर्मचारीहरूलाई म स्वागत गर्दै उहाँको अनुमति लिँदै म 2-4 शब्द बोल्न गइरहेको छु. सर्वप्रथम त म के भन्छ यो लक्ष्य ग्रुपलाई हगि, जो सोसियल एन्ड इन्भाइरोमेन्टल डेभलपमेन्ट ग्रुप छ, यो ग्रुपले भारतवर्षमा धेरै ठाउँमा राम्रो काम गरेको हुनाले गर्दाखेरि उहाँहरूले हामीसँग हामी उहाँहरूसँग कन्ट्याक्ट गरेर उहाँहरू हामीसँग आएर हामी सरसल्लाह गरेर हामी सिक्किममा पनि हामीलाई अलिक सहयोग गरिदिनुहोस् भन्ने जुन हामी सरसल्लाह भयो र उहाँहरूले हाम्रो सरसल्लाहलाई मानेर हामी सिक्किममा पनि प्लास्टिक फ्री गर्ने जुन हाम्रो सिक्किमका मुख्यमन्त्री श्रीमान पिएस गोले सरज्यूको जुन सपना थियो प्लास्टिक ब्यान गर्ने, यो जो प्लास्टिक पानीको प्लास्टिक पनि ब्यान गर्ने उहाँको जुन सपना थियो र आज सबै हाम्रो यो लक्ष्य ग्रुप र हामी जिएमसी मिलेर उहाँको सपनालाई हामी साकार गर्न गइरहेछौँ. र म के भन्न चाहन्छु भने यो प्लास्टिक चाहिँ यस्तो चिज हो तपाईँको, यो हजारौँ वर्षसम्म यो पुगेर जाँदैन, यसले हाम्रो फर्टाइल माटोलाई यसले बिगार्छ हगि. अब यो तपाईँको समुद्रमा जब जान्छ यो प्लास्टिक हो, प्लास्टिक जति पतला प्लास्टिक छ त्यति खतरा हो मान्छेको जीवनमा. अब यो जति आज तपाईँले हेर्नुहोस् साउथमा हेर्नुहोस्, साउथ इन्डियामा हेर्नुहोस्, मान्छेले माछा खानु छोडिसकेको छ किनभने
त्यो प्लास्टिक समुद्रमा गएर माछाले त्यो प्लास्टिक खाएपछि त्यो माछाको जुन हामीले मासु खान्छौँ त्यसले गर्दा मान्छेको जिउमा एउटा तपाईँको बिमार जस्तो उनीहरूले स्टडी गरेर उनीहरूले पाएको कुराहरू भन्दैछु फ्याक्ट कुराहरू है एउटा बिमार निस्किने मान्छेलाई प्रेसर बढ्ने तपाईँको यो अर्को एउटा बिमार छ तपाईँको हाम्रो यहाँ इन्भाइरोमेन्टको एकजना सर हुनुहुन्छ उहाँले मलाई भन्नुभएको यो कुराहरू र मान्छेलाई एउटा एक प्रकारको बिमार क्या तपाईँको निस्किने भएकोले गर्दा अहिले साउथमा तपाईँको मान्छेले माछा खानु छोड्दैछन् किनकि प्लास्टिक गएर समुद्रमा बेसी जम्मा भएर र हाम्रो यहाँ पनि हेर्नुहोस् अब हाम्रो पहाडी इलाका हो अब हाम्रो यहाँ ठाडो खोला बग्छ यो प्लास्टिकहरू बोतलहरू गएर कहीँ ब्लक भइदियो भने हाम्रो सबै यो खोला नै ब्लक हुन्छ हाम्रो नालाहरू ब्लक हुन्छ र यो जब ब्लक भएपछि त्यहाँ जब पानी जम्मा हुन्छ पानी जम्मा भएपछि तपाईँको धेरै त्यहाँ कीटाणुहरू पैदा हुन्छ र बिमारहरू फैलिन्छ र हामीले यसलाई हामीले यो प्लास्टिक फ्री गर्नु चाहिँ एकदमै जरुरी भएकोले गर्दाखेरि आज जुन यो उद्घाटन भयो है यसमा म सबै हाम्रा सिक्किमे जनतालाई के भन्न चाहन्छु भने तपाईँहरूले अघि अब उहाँहरू गाउँ गाउँमा नै आउनेछन् हाम्रो यो लक्ष्य ग्रुप गाउँ गाउँमा जाने उहाँहरूको विचार छ र यो जति जुन प्लास्टिक हुन्छ प्लास्टिककै ठाउँमा हालिदिने तपाईँहरूले अघि र जो सोलिड वेस्टको वेस्टै गरिदिने तपाईँको प्लास्टिकको प्लास्टिकमै हालिदिने र यसमा अरू जग्गा नहालिदिने जनता जागरुक भयो भने मात्र देश उम लाग्छ अघि हाम्रो एउटा पहल एउटा मुख्यमन्त्रीको पहलले मात्र हुँदैन तपाईँको एउटा इक्जाम्पल लिनुहोस् जर्मनी हेर्नुहोस् तपाईँको जापान हेर्नुहोस् सानो सानो कुराले गर्दा आज उनीहरू वर्ल्डमा फेमस छन् अब थाइल्यान्ड हेर्नुहोस् तपाईँको सिङ्गापुर हेर्नुहोस् सिङ्गापुरमा तपाईँको एकजना मान्छेको पहलले गर्दा त्यहाँको जनता कन्सियस भएकोले गर्दाखेरि आज सिङ्गापुर वर्ल्डमा गनिन्छ त्यहाँ मैला भन्ने काहीँ छैन आज म सोसियल मिडियालाई के भन्न चाहन्छु भने त्यतिखेर त्यहाँको लिक्विन भन्ने एकजना हुनुहुन्थ्यो जो उहाँ प्राइम मिनिस्टर बोल्नुभयो उहाँले एक्लै थालेको पहल प्रत्येक घरमा गएर उहाँले चिठी बाँडेर घरमा सबैको घरमा गएर तपाईँले मैला फोहोर मैला गर्नु हुँदैन र भनेर उहाँले चिठी बाँडेर त्यहाँ मान्छेहरूले जागरुक भएर आज सिङ्गापुर छ अघि र आजको अब अहिलेको जमाना के छ भने चिठी पिराउने जमाना छैन सोसियल मिडियाले एकैछिनमा संसारमै पिराउँछ र म यो सोसियल मिडियाको थ्रुबाट म के भन्न चाहन्छु भने तपाईँहरू सबै जनता जागरुक हुनुहोस् यो सिक्किम यो भारत देश हाम्रो आमा हो जुन काखमा हामी बसेको छौँ त्यो काखमा हामीले कसरी सफा राख्ने त्यो हामी बसेको धरती हामी बसेको त्यो आमा जो स्वास्थ्य छ भने मात्रै हामी स्वस्थ हुन्छौँ अदरवाइज हाम्रो पहलले मात्र केही हुनेवाला छैन तपाईँहरूको ठुलो सहयोगको आशा राख्दै यसमा तपाईँहरूको सोसियल मिडियालाई र अनि यो हाम्रो लक्ष्य ग्रुपलाई र हाम्रो सबै कर्मचारीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै मेरो कुरा यही राख्न चाहन्छु धन्यवाद थ्याङ्क यू